अमिलो पिरो र ट्वाक्क भन्ने बित्तिकै हामी आलुको अचारलाई सम्झिन्छौँ। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म बनाउन गइरहेको छु आलु, गाजर र मटर कोसाको अचार। अचारको लागि लिएकी छु मैले आधी जति प्याज, मटर कोसा, गाजर, धनिया, एउटा कागती खुर्सानी, यी सबैलाई काटेर राखेँ र आलुलाई पनि मैले 4-4 पिसमा कट गरेर एउटा बाउलमा राखेँ। त्यसपछि मैले त्यसमा गाजर एड गरेँ, प्याजलाई पनि एड गरिदिएँ, मटर कोसालाई पनि त्यसमा एड गरिदिएँ र एउटा हरियो खुर्सानी पनि राखेँ। र मैले काटेर राखेको एउटा सिङ्गो कागतीको रसलाई आलुमा सबै निकालिदिएँ। एउटा कागतीको रसलाई मजाले निचारिदिएँ र मैले त्यसमा नुन र कागती चाहिँ पहिले नै निचारेर त्यसमा राख्ने गरेकी छु। 10 देखि 15 मिनेट चाहिँ मैले कागती र नुनलाई मोलेर राखिदिन्छु। यस्तो गर्दा कागती र नुनको टेस्ट मजाले भित्र पस्न पाउँछ। त्यसपछि यसमा मैले हरियो धनिया पनि काटेर राखिदिएँ। आलस र तिलको छोपलाई पनि मैले एड गरिदिएँ। त्यसमा थोरै टिमुर पनि राखेकी छु र अब यसलाई मैले मिक्स गरेकी छु। मैले बच्चाहरूको लागि धेरै पिरो नचाहिने भएर पिरो चाहिँ कम राखेकी छु। खिरसँग खानको लागि मैले आलुको अचार बनाएकी हुँ। खिर चाहिँ मैले दिउँसै बनाइसकेको थिएँ र बच्चाहरूलाई मिठो हुन्छ भनेर गुलियोमा अमिलो पिरो र नुनिलो ट्वाक्क बनाएकी हुँ। धन्यवाद।